हेलो एभ्रिवान सो यो भिडियोलाई कन्टिन्यू गर्नुपर्दा तपाईँहरूले देखिहाल्नु भयो आइफोन लिएर आयो न्यासभिलदेखि चाहिँ किनभने अब यहाँ चाहिँ पिकअप गर्न मिल्ने थिएन कि होइन त्यही भएर चाहिँ हामी न्यासभिल पुगेर लिएर आयौँ अदरवाइज हामीले कुर्नु पर्थ्यो वेट गर्नु पर्थ्यो अलमोस्ट 1 month तर लिने नै भएछ किन वेट गर्नु भनेर लिएर आयो we have the iPhone 14 Pro Max अनि iPhone 14 को लागि केस अनि खासमा यति बेला हामी सुत्नु पर्ने हो तर अब यो अहिले अनबक्स गरिएन भने भोलि चलाउन पाइँदैन नि त त्यही भएर अहिले अनबक्सिङ गरेर चलाइहाल्ने अनि यो आइफोन 10 अलमोस्ट 4 year हुन लाग्यो 10 देखि माथि हो नि त 11 देखि आयो नि त वाइड एङ्गलहरू एकदम चाहिने कुराहरू यसमा भएन क्या अनि अब तरै पनि त्यति बेलाको लागि कत्रै हो नि त त्यति बेलाको लागि ठिकै थियो 4 year पछि the all new iPhone 14 Pro Max so अब यसलाई अनबक्स गरौँ गर्दा नि मिल्छ होला थियो त सही छ त डिप पर्पल नै ल्याए ठिक हुनेछ क्या डिप पर्पल मैले ठिक छ है मैले देखेँ थिएँ कस्तो अलिक फनी लाग्यो मलाई फेरि यो पहिलाको ब्ल्याक भन्दा अलिकति डार्क पनि छ मलाई यो नि अलि राम्रो जस्तो लाग्यो त्यही भएर नि मैले लास्ट मिनेटमा छेउको र त्यो बिचको अलि अर्कै देखेछ लास्ट मिनेटमा ब्ल्याक नै ठिक हुन्छ जस्तो लाग्यो पर्पल न्यू हो तर त्यति त्यस्तो दामी लागेन मलाई चाहिँ पर्सनली अब दाग लागिहाल्छ सिम राख्ने ठाउँै छैन अब यसमा ई सिम लाग्ने भयो के अरे beautiful दामी अन गरौँ दामी है म त्यसको यो नि मन पर्यो के छ यिनीहरू जस्तो छैन नि लाइक यो के भन्छ यसको स्लिपहरू के लाग्यो दामी है आइफोन 13 र 14 अब अलमोस्ट सिमिलर नै हो यो अगाडिको नट्सहरू फरक भयो के अरे अब कतिवटा फिचर्सहरू नयाँ छ अहिले आउने भनेको अब यो पनि थोरै आउँदैन यो नो लङ्गर नेड फिजिकल सिम पहिला यो कति धेरै आउँथ्यो नि त अहिले यति मात्रै आउँदो रहेछ त्यो पनि राम्रै हो के भयो यो ल्यापटपहरू जस्तै छ नि त ल्यापटपको भन्दा अलिक फरक हो यो USB-C to लाइटनिङ केबल हो यति नै हो बक्समा अनि यसको लागि भनेको हामीसँग लेदर केस निकै महँगो पऱ्यो $66 ट्याक्स सहित गरेर कति तिर्यो
63 होला हौ 66 होइन अल टोटल 66 समथिङ कति जस्तो लाग्छ मलाई चाहिँ ए अँ समझ्यो होला म्याक्सेफ ब्ल्याकको लागि ब्ल्याक नै ठिक हुन्छ है सो यो अब सेटअप गर्नलाई चाहिँ अब अलिकति टाइमै लाग्छ यो लाउनुपर्छ होला के चाहिँ यो के अरे फोन प्रोटेक्ट गर्ने ए के अरे फोन बनाएको त्यो त पऱ्यो नि लाउनुपर्छ त्यो अब अरू एसेसरिज त अब पछि थप्दै जानुपर्छ थ्याङ्क यू फर दिस आइफोन 14 You are welcome. फोटो त अब चाहन्छ नि ओके सो अब आजको भिडियो यति नै गरौँ अनि अनबक्सिङ गर्नुपर्ने अरू कुराहरू पनि छ अब त्यो चाहिँ भोलि अथवा पर्सितिर मेरो दिनभरिको टाइम खाली नै हुन्छ सो भोलि त नहोला पर्सितिर अनबक्स गर्नुपर्छ सो आजको लागि यति नै टिल देन टेक केयर अब फेरि अर्को भिडियोमा भेटौँला बाई बाई Bye. बाई